हिजो हामीले कक्षा रिभिजन गर्यौं। हिजोको कक्षामा विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया र गुड मर्निङ सबैलाई गुड मर्निङ। जुमको पासवर्ड कति हो सर भन्नुभएको छ। जुमको पासवर्ड 9856066490 9856066491 9856066491। हिजो हामीले के सम्बन्धी अध्यापन र अध्ययन गर्यौं भने विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया के हुन्छ, शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकारहरू के हुन् र सिकाइका सिद्धान्तहरू, व्यवहारवादी सिद्धान्त र संज्ञानवादी सिद्धान्तहरूको अवधारणामा के फरक छ भन्ने कुराहरू मैले हिजो तपाईहरुलाई जानकारी गराएँ है। म विवेश र उसको त तपाईहरुलाई स्पष्ट छ मेरो स्केच। अब मैले जान्छु सिकाइका सिद्धान्तमा व्यवहारवादी सिद्धान्तहरूले अभ्यासलाई जोड दिन्छ, पुरस्कार र दण्डको भूमिकालाई जोड दिन्छ, पृष्ठपोषण हो फिडब्याक पृष्ठपोषण, त्यस्तै रिइन्फोर्समेन्ट पुनर्बलको प्रयोगमा जोड दिन्छ भनेर हामीले पढियो। यसले के अरे अभ्यस्त गराए हाम्रो क्रियाकलापहरूको सबलीकरणमा जोड दिन्छ भनेर पढाएँ मैले हिजो। विद्यार्थीलाई जति धेरै घोकायो, जति धेरै रटायो, जति धेरै अभ्यास गर्यो त्यति धेरै सिक्न सक्छन् भन्ने व्यवहारवादी सिद्धान्तवादीहरूको एउटा भनाइ छ। उनीहरूको आशय के छ भने जति धेरै अभ्यास गर्यो, जति धेरै रटायो, जति धेरै उनीहरूलाई के अरे क्रियाकलापमा संलग्न गरायो हैन, घोकाउने रटाउने यस्ता किसिमका क्रियाकलापहरू भयो भने शिक्षण सिकाइ सहज हुन्छ भन्ने उनीहरूको मान्यता रहेको पाइन्छ भनेर मैले हिजो भने। अनि संज्ञानवादीहरूको के छ, रिजनिङ हामीसँग इनेट आइडियाज हुन्छ, हामीसँग रिजनिङ पावर हुन्छ, हरेक व्यक्तिसँग हरेक बालबालिकासँग उनीहरूको रिजनिङ पावरलाई हामीले के गर्ने हो, उजागर गर्ने हो। उनीहरूको रिजनिङ पावर, उनीहरूको क्रिएटिभिटी, सृजनशीलताको विकास गर्नका लागि शिक्षकले वातावरण निर्माणकर्ताको, म्यानेजर व्यवस्थापकको हो, निड एनालिस्ट हो, इच्छा चाहना आवश्यकताको बारेमा विश्लेषण गर्न सक्ने हुनुपर्छ। शिक्षकले त्यस्तो भूमिका निर्वाह गर्ने हो। विद्यार्थीहरूलाई स्वतन्त्र सिकाइमा जोड दिने हो हैन। मान्छे परिस्थितिको बाधक हो, जस्तो परिस्थिति छ त्यही अनुरूपको सिकाइ हुन्छ भनेर संज्ञानवादी सिद्धान्तका प्रतिपादकहरूले हो, जस्तो परिस्थिति छ त्यही परिस्थिति अनुरूपको सिकाइलाई जोड दिनुपर्छ भनेर त्यसलाई आत्मसात गरेको पाइन्छ भनेर मैले हिजो पढाएँ। म तपाईहरुलाई एउटा सामान्य कुरा पढाउँदैछु आज, त्यसपछि अनि म कार्यमूलक अनुसन्धान त अस्तिको शनिबार पनि मैले पढाएको थिएँ र इम्पोर्टेन्ट छ। म त्यसपछि कार्यमूलक अनुसन्धानमा जान्छु। एउटा सामान्य विषय म भन्छु मात्रै, लेख्ने विषय होइन यो। परीक्षाको दृष्टिकोणले त्यति धेरै महत्त्व छैन, लेख्न नसकिने टपिक पनि छैन है। त्यसपछि म कार्यमूलक अनुसन्धानमा जान्छु। शिक्षकको पेशागत विकासको लागि निरन्तर सिकाइ सो अध्ययन र सो प्रतिबिम्बनको भूमिका लेख्नुहोस्। हजुरहरुलाई म यो भन्छु मात्रै, भोलि तपाईहरुले आफैले लेख्न सक्नुपर्छ। यो प्राविधिक तहका लागि विशेष महत्त्वपूर्ण क्वेशन महत्त्वपूर्ण पनि छैन, यसलाई हामीले जान्ने बुझ्ने मात्रै हो है। तीनटा कुरालाई हामीले यहाँ जोड दिएको छ।
तीनटा अध्ययनलाई तीनटा कुरालाई निरन्तर सिकाइ सो अध्ययन र सो प्रतिबिम्बन सो प्रतिबिम्बन र सो प्रतिबिम्बनको अर्थ पनि तपाईलाई थाहा छैन होला के रहेछ सो प्रतिबिम्बनको अर्थ आफूले गरेको कार्यको नतिजा आफै मूल्याङ्कन गर्न सक्ने हो आफैले आत्मसात गर्न सक्ने आफैलाई महसुस हुन सक्ने त्यसलाई सो प्रतिबिम्बन भनिन्छ हामीले गरेका कार्यहरूको हामीले के गर्न सक्ने आफै त्यसको मूल्याङ्कन गर्न सक्ने आफै महसुस गर्न सक्ने त्यसलाई हामीले सो प्रतिबिम्बन भनिन्छ बुझ्नुभयो हामीले राम्रो गर्यौं कि नराम्रो गर्यौं कि त्यसले ठिक गर्यो कि बेठिक गर्यो कि हैन त्यो कस्तो किसिमको क्रियाकलाप हो भनेर आफैले आत्मसात गर्न सकिने भनेको सो प्रतिबिम्बन हो बुझ्नुभयो नि त सो प्रतिबिम्बनको अर्थ अब निरन्तर सिकाइ तपाईहरुलाई थाहा छ सिकाइ जीवन पर्यन्त चलिरहने प्रक्रिया हो निरन्तर चलिरहने प्रक्रिया हो अब यो सिकाइले अब निरन्तर सिकाइ आवश्यक छ किनकि निरन्तर सिकाइले नयाँ किसिमको ज्ञान नयाँ किसिमको सिप विकास गर्छ निरन्तर सिकाइले नयाँ किसिमका सिद्धान्तहरूको बारेमा हो अनि त्यहाँदेखि विश्वव्यापी नवीनतम ज्ञान प्रविधिको बारेमा पनि निरन्तर सिकाइले हामीलाई सहयोग पुग्छ त्यसकारणले निरन्तर सिकाइ गर्न जरुरी छ हो निरन्तर सिकाइले शिक्षकलाई कसरी सहयोग गर्छ त निरन्तर सिकाइले शिक्षकलाई एउटा विषयवस्तुको ज्ञानप्रति ज्ञान प्राप्त गर्न सहयोग गर्छ निरन्तर सिकाइले शिक्षकलाई आफू के हुन विषयवस्तुको ज्ञानप्रति अब्बल भएपछि हो आत्मविश्वस्त बन्न सहयोग पुर्याउँछ हो कर्मशील बन्न सहयोग पुर्याउँछ निरन्तर सिकाइले अहिले भएका नवीनतम ज्ञानहरू नवीनतम सिपहरूको अभिवृद्धि गर्नका लागि पनि निरन्तर के सिकाइले सहयोग पुग्छ भनेर भन्नु पर्यो सो अध्ययन पनि अब निरन्तर सिकाइ र सो अध्ययन करिब उस्तै हो सो अध्ययन भनेको व्यक्तिले आफै अध्ययन गर्नु पर्यो आफै अध्ययन गर्नका लागि अहिले नवीनतम प्रविधिको गुगलको प्रयोग गर्नु पर्यो गुगल सर्च गर्नु पर्यो हैन पत्र पत्रिकाहरूको अध्ययन गर्नु पर्यो सो अध्ययन कसरी गर्ने त भन्दा पत्र पत्रिकाहरूको अध्ययन गर्नु पर्यो हो न्यू किसिमका नयाँ किसिमका हुन्छ नि नयाँ किसिमका ज्ञान सिपहरू अभिवृद्धिका लागि विभिन्न किसिमका गोष्ठी सेमिनारहरूमा दिएका युट्युबहरू भिडियोहरू हेर्नु पर्यो हैन त्यसले गर्दाखेरि व्यक्तिको के हुन सक्छ विषयवस्तुप्रति प्रखरता आउन सक्छ हो अनि उसको सिपमा प्रखरता आउन सक्छ जसले गर्दा शिक्षण सिकाइ प्रभावकारी हुन्छ भनेको हो सो प्रतिबिम्बन भनेको आफूले गरेको कार्यको नतिजा आफैले आत्मसात गर्न सक्ने आफैले मूल्याङ्कन गर्न सक्ने आफूले गरेको कार्यको समीक्षा आफै गर्न सक्ने त्यसलाई हामीले सो प्रतिबिम्बन भनिन्छ शिक्षण सिकाइमा यो पनि जरुरी छ मैले यो गर्दा के भयो त्यो गर्दा के भयो भनेर आफैले आत्ममूल्याङ्कन गर्न सकियो भने पछि आफ्ना कमी कमजोरीहरू पत्ता लगाई हो के गर्न सकिन्छ शिक्षण सिकाइमा सुधार ल्याउन सकिन्छ विद्यार्थीलाई कसरी पृष्ठपोषण दिने कसरी पुनर्बल गर्ने मैले दिएको पृष्ठपोषणहरू ठिक भयो कि भएनन् हो मैले अपनाएका क्रियाकलापहरू शैक्षिक क्रियाकलापहरू ठिक भयो कि भएनन् यी कुराहरूको बारेमा लेखाजोखा गरेर त्यहाँबाट केही कुराहरू के गर्न सकिन्छ सिक्न सकिन्छ भन्नु पर्यो अब यसलाई त्यति धेरै महत्त्वपूर्ण क्वेशन होइन यसको मैले स्लाइड पनि बनाएको छु स्लाइडमा पनि हेर्न सक्नुहुन्छ है पीडीएफ फाइल पनि छ यसको पीडीएफ फाइलमा यसको क्वेशन आन्सर पनि मैले लेखाइदिएको छु त्यति धेरै इम्पोर्टेन्ट नभएको कारणले मैले अहिले यहाँ यति नै व्याख्या गरेँ है त तपाईहरुलाई मैले यो पीडीएफ फाइलमा उपलब्ध गराइदिन्छु यो क्वेशनको अनि स्लाइड सो देखाउँछु यो युनिट सिद्धिने बित्तिकै स्लाइड सो देखाएर सबै प्रश्नहरूको मैले के दिन्छु उत्तर दिन्छु त्यसकारणले यसलाई यसमा त्यति धेरै भुल्न जरुरी छैन है त निरन्तर सिकाइ जरुरी छ सो अध्ययन जरुरी छ सो प्रतिबिम्बनको अर्थ त बुझ्नु भयो नि
आफूले गरेका क्रियाकलापहरूको नतिजा आफै महसुस गर्न सक्ने सुप्रतिबिम्बन हो हैन। सुप्रतिबिम्बन हो, यो बुझ्नु पर्यो। सुप्रतिबिम्बन, मैले यस्तो गर्दा योबाट नतिजा यो आयो, मैले यो कमजोरी गरेँ, यो पछि मैले के गर्न सकेछु, राम्रो गर्न सकेछु भनेर आफैले आत्म महसुस गर्न सक्ने किसिम। आत्म महसुस गर्नु भनेको सुप्रतिबिम्बन हो भनेर बुझ्नु पर्यो है त। सुषमाजीले त बुझ्नुभयो, अरूले बुझ्नुभयो कि बुझ्नु भएन सुप्रतिबिम्बनको अर्थ। यसमा त्यति धेरै नबोलौँ है, यो भन्दा धेरै महत्त्वपूर्ण क्वेसन छ यो युनिटमा है। त्यसकारणले मैले यसलाई तपाईको पीडीएफ फाइलमा एकपटक सरेर पढे हुन्छ। पीडीएफ फाइल मेरोमा देखाउँदैन सर भन्नुहुन्छ, अब एप्लिकेसनमा गएपछि देखाउँछ सबैले है त। इक्जाम्पल भन्नुभयो गीतादेवी, सो प्रतिबिम्बनको इक्जाम्पल भनेर भन्नुभयो। म भन्छु सुप्रतिबिम्बनको इक्जाम्पल। मैले तपाईको जस्तै ग्रामर पढाएँ, 1 in 8 पढाएँ प्रिपोजिसन, विद्यार्थी भर्नै आउँदैन हो। ओहो, यो विद्यार्थीले त जान्दै जानेन, विद्यार्थीले नपढेर हो भन्ने भान हुन्छ पहिलो दिन। अनि दोस्रो दिन के हुन्छ, हैन मैले 1 in 8 त पढाएँ, बोर्डमा मात्रै लेखेर पढाएँ, के गरेको भए, पिक्चर पढाएको भए के हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला भनेर 5-7 वटा पिक्चर ल्याएर देखाइयो। अनि विद्यार्थीले 5-7 वटा पिक्चर ल्याएपछि जाने 1 in 8 को प्रयोग, त पिक्चर हेरेर भयो, त्यसको लोकेसन पत्ता लगाउन जाने भने हो। पहिलो दिन विद्यार्थीले जानेनन्, मेरो पढाइ कमजोरी भयो। दोस्रो दिन मैले बोर्डमा मात्रै पढाएको, यसो यसमा प्रयोग हुन्छ भनेर मात्रै पढाएको बुझेनन्। दोस्रो दिन पिक्चर ल्याएर पढाएको त विद्यार्थीहरूले के गरे, बुझे हो। मैले त शैक्षिक सामग्रीको प्रयोग नगरिकन पढाउँदाखेरि त विद्यार्थीले के गरिने रहेछन्, बुझ्ने रहेछन्। शैक्षिक सामग्रीको प्रयोग गरिन भने त हो मेरो शिक्षण के हुने रहेछ, कमजोरी हुने रहेछ भनेर के गर्न सक्यो, आफूले आफैलाई मूल्याङ्कन गर्ने सुप्रतिबिम्बन। यहाँभन्दा गतिले इक्जाम्पल के दिउँ है। 1 in 8 पढायो प्रिपोजिसन हैन, बोर्डमा ए लेखेर यसो गरेर पढायो, बुझेनन् विद्यार्थीले बुझेनन्, यो गरेर मिलाउँदैनन्, त्यो गरेर मिलाउँदैनन्। भोलिपल्ट पिक्चरहरू लिएर आएर 1 भनेको यस्तो ठाउँमा लाग्छ, इन भनेको यस्तो ठाउँमा लाग्छ, 8 भनेको यस्तो ठाउँमा लाग्छ भनेर ठक्क पिक्चरहरू ल्याएर देखाएपछि अनि पर्सिपट्टि 5 वटा 10 वटा एक्सरसाइज दिँदा त सबै एक्सरसाइज मिलायो भने हो है मेरो कमजोरी के रहेछ, शैक्षिक सामग्रीको प्रयोग नगर्नु मेरो कमजोरी रहेछ भनेको स्वप्रतिबिम्बन भयो। त्यहाँ के भयो अरे, स्वप्रतिबिम्बन। तपाईको कमी कमजोरी पनि आफैले आत्मसात गर्न सक्ने, तपाईहरुको अब्बल पक्ष हो, निपुणता पक्षको पनि आफैले आत्ममूल्याङ्कन गर्न सक्ने हो, यस्ता किसिमका क्रियाकलापहरूलाई सुप्रतिबिम्बन भनिन्छ। क्लियर छ साथीहरु? क्लियर छ सर। अब यो त्यति धेरै महत्त्वपूर्ण क्वेशन हैन, यसमा धेरै नबोलौँ है। यसलाई मैले नोटमा उपलब्ध हुन्छ, यो पीडीएफ फाइलमा उपलब्ध हुन्छ यो क्वेशन एन्सर हो। शिक्षकको पेशागत विकासको लागि निरन्तर सिकाइ जरुरी छ, सो अध्ययन र सुप्रतिबिम्बनको जरुरी छ भनेर। यसलाई तमसा पोइन्ट वाइज पनि छैन, कन्क्रिट एन्सर पनि हैन यो हैन, यो आफैले मिलाएर लेख्ने एन्सर हो। यसमा धेरै मैले बोल्दिन, यो कन्क्रिट एन्सर पनि हैन यसमा। अर्कोतिर जाउँ। ल एक्सन रिसर्च। कार्यमूलक अनुसन्धान, यसमा भुल्नै नहुने की पोइन्टहरु लेखिदिन्छु है पहिला मैले है। भुल्नै नहुने की पोइन्ट लेखिदिन्छु। तपाईहरुले धेरै जान्नु परेन, वुड लोइनले पत्ता लगाउने यसलाई 1946 मा
यति जान्नुहोस्। अब यहाँ धेरै भूमिका सोध्न छ, कसले पत्ता लागेको के भनेको यो गौण विषयवस्तु हुने। अब यसका तपाईहरुले भुल्नै नहुने विषयवस्तुहरु मैले भन्छु। कार्यमूलक अनुसन्धान, यसका प्रमुख विशेषता, की पोइन्ट्स सबले टिप्नुहोस् है। कार्यमूलक अनुसन्धान लेखिसकिएको यसो त अस्ति भने अस्ति मैले फ्री क्लासमा दिएको पनि सबै साथीहरुले लेख्नु भएको थियो। दोहोरिएन केही फरक परेन। कार्यमूलक अनुसन्धान म बोल दोहोरिए पनि समस्या पर्दैन, नातिनुहोस्। एउटा एक्सन रिसर्च is for improve यसलाई एक्सन रिसर्च कहिले कुनै पनि कुराहरु प्रमाणित गर्न निचोड गर्न एक्सन रिसर्च गरिन्न। एक्सन रिसर्च के को लागि गरिन्छ? एक्सन रिसर्च के को लागि गरिन्छ? शिक्षणमा एक्सन रिसर्च शिक्षण सिकाइ सुधारका लागि गरिन्छ। केका लागि गरिन्न? कुनै पनि कुरा के गर्नका लागि? प्रमाणित गर्नका लागि गरिन्न। एक्सन रिसर्च कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, नतिजा निकालेर प्रमाणित गर्नका लागि गरिन्न। यो कुराहरु जान्न पर्यो। अर्को कुरो, एक्सन रिसर्च कुनै पनि विज्ञले गर्दैन। एक्सन रिसर्च समस्यामा परेको व्यक्तिले आफैले गर्ने हो। कसले गर्ने? आफैले। अरूले गर्दैन एक्सन रिसर्च। विज्ञताको उ पर्दैन, आवश्यकता पर्दैन एक्सन रिसर्चको लागि। हो? कसले? एक्सन रिसर्च कसले गर्ने हो? कार्यमूलक अनुसन्धान कसले गर्ने हो? विशेषज्ञले हैन, समस्यामा परेको व्यक्तिले। यहाँ शिक्षकले भन्दा समस्यामा परेको शिक्षक आफैले। समस्या पनि फेरि व्यक्तिगत समस्या हैन नि, फेरि व्यक्तिगत समस्या बुझ्न होला। विशेषज्ञले हैन, कार्यमूलक अनुसन्धान समस्यामा परेको शिक्षक आफैले गर्छ, आफैले गर्दछ है। यो समस्या भनेको यहाँ व्यक्तिगत समस्या बुझ्नु भएन है। शिक्षण सिकाइ सम्बन्धी देखिएका समस्याहरूको समाधान गर्न कार्यमूलक अनुसन्धान गर्न विज्ञको आवश्यकता पर्दैन। कार्यमूलक अनुसन्धान शिक्षक आफैले गर्छ भनेर बुझ्नु पर्यो। अर्को कुरो, कार्यमूलक अनुसन्धान भनेको गर्दै सिक्दै अनि सिक्दै गर्दै जाने अनुसन्धान हो। गर्दै जाने अनुसन्धान हो। यसको अर्थ पनि बुझ्नु भयो होला, राम्रोसँग बुझ्नुस्। पहिला गर्ने सिक्ने अनि सिक्ने गर्दै जाने, यस्ता कुराहरु कार्यमूलक अनुसन्धानले गर्दै जान्छ। यो कार्यमूलक अनुसन्धानका की पोइन्ट्सहरु मध्ये तपाईले यो पनि बुझ्नु पर्यो। कार्यमूलक अनुसन्धानहरु तत्कालीन समस्या समाधानमा केन्द्रित हुन्छ। जहिले पनि यो बुझ्नु पर्यो। यो कार्यमूलक अनुसन्धान शिक्षकले आफ्नो शिक्षण सिकाइ कमजोरी भयो भने अनि कार्यमूलक अनुसन्धान गर्छ, तर कार्यमूलक अनुसन्धान तत्काल समस्या समाधानमा आधारित हुन्छ। तत्काल केमा? समस्या समाधानमा आधारित। अनि अर्को एउटा शब्द प्रयोग गरेका थिए, कार्यमूलक अनुसन्धान भनेको के हो? अर्को स्वप्रतिबिम्बनात्मक अनुसन्धान पनि हो। यो आफूले गरेका कमी कमजोरी आफै पत्ता लगाउन सकिन्छ। स्वप्रतिबिम्बनको अर्थ आज बुझ्नुभयो नि त? स्वप्रतिबिम्बनात्मक हो। कम लगानी छोटो समय, यसको सबभन्दा राम्रो।
कम लगानी र छोटो समयमा शिक्षण सिकाइमा के ल्याउन सकिने सुधार ल्याउन सकिने कार्यमूलक अनुसन्धान पेशागत सुधारको लागि गरिन्छ भन्ने त तपाईलाई थाहा छ यसले सहकार्यमा सिप अभिवृद्धिमा र उपचारात्मक शिक्षणमा जोड दिन्छ यो अनुसन्धानले एकछिन है सक्रिय प्रणालीमा आधारित भई सक्रिय प्रणाली प्लानिङ एक्टिङ अब्जर्भेसन रिफ्लेक्सन यसरी चक्र हुँदै जान्छ सक्रिय प्रणालीमा आधारित भई समस्या समाधानमा केन्द्रित हुन्छ समाधानमा केन्द्रित अनुसन्धान केन्द्रित अनुसन्धान हो यो पेशागत सुधारका लागि यो आवश्यक छ केको लागि आवश्यक छ पेशागत सुधारका लागि पेशागत सुधारमा आधारित अनुसन्धान शिक्षकको पेशागत सुधारमा आधारित अनुसन्धान हो यो पनि बुझ्नु पर्यो शिक्षकलाई क्रियाशील सृजनशील अनुसन्धान यसको विशेषता भने पनि यही छ महत्त्व भने पनि यही छ त आफैले पत्ता लगाउन सक्नु पर्यो पत्ता लगाउनै सकिन्न हामी सिधै लेखिदिनु पर्छ यी विशेषता यसरी हुन् भनेर एन्सरै लेख्यो एउटा क्वेशन अनि फेरि अर्को क्वेशन महत्त्व यो हुन् भनेर लेख्यो त्यस्तो तरिकाको पढाइले तपाईहरुको विकास हुँदैन यी कुराहरुलाई आत्मसात गरेर आफैले एन्सरमा ढाल्न सक्नु पर्यो के विशेषता पनि यही हो महत्त्व पनि यही हो कसरी रच म भन्दिन्छु यहाँ सुन्नुहोस् ल यता सुन्नुहोस् तपाईले लेखिसक्नु भयो होला मैले अलि यो महत्त्वपूर्णै भएको कारणले मैले अस्तिको शनिबार त यो फ्री क्लास हो त्यसमा पनि पढाइदिएको थिएँ आज पनि मैले भन्दैछु तपाईहरु आजदेखि स्पष्ट हुनुहुन्छ भन्ने लाग्छ मलाई
प्राय जसो अनुसन्धानहरू प्रमाणित गर्न गरिन्छ के, कुनै पनि कुराहरू किन भयो कसरी भयो भनेर प्रमाण निकाल्नका लागि गरिन्छ के। तर एक्सन रिसर्च भनेको प्रमाण निकाल्नका लागि होइन। एक्सन रिसर्च भनेको शिक्षण सिकाइ प्रक्रियामा शिक्षकले आफ्नो शिक्षण सिकाइमा देखिएका कमी कमजोरीहरू पत्ता लगाई तिनको सुधार गर्नका लागि गरिने एउटा अनुसन्धान नै कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानले कहिल्यै पनि कुनै पनि कुराको प्रमाणित गर्नका लागि नभइकन शिक्षण सिकाइमा आएका कमी कमजोरीहरूको के गर्नका लागि, सुधार गर्नका लागि कार्यमूलक अनुसन्धान गरिन्छ भनेर तपाईहरुले बुझ्न जरुरी छ मित्रहरू है। अनि कार्यमूलक अनुसन्धानमा शिक्षकलाई जुन समस्या पर्छ नि शिक्षण सिकाइ प्रक्रियामा देखिएका समस्याहरूलाई आफैले समाधान गर्नका लागि अरु अनुसन्धानकर्ता ल्याउने होइन, अरु विज्ञ ल्याउनु पर्दैन। कक्षा कोठामा शिक्षण गर्दा देखिएका समस्याहरूको समाधान आफैले गर्नका लागि एक्सन रिसर्च चाहिन्छ भनेर बुझ्नु पर्यो हो। शिक्षकले सिक्दै जाने गर्दै जाने सिक्दै जाने यस्तो परिपाटीको विकास गर्नका लागि पनि एक्सन रिसर्च असाध्यै महत्त्वपूर्ण छ। सिक्दै जाने गर्दै जाने सिक्दै जाने हो। यस्तो किसिमको पद्धतिको विकास गर्नका लागि पनि, यस्तो किसिमको परिपाटीलाई आत्मसात गर्नका लागि पनि कार्यमूलक अनुसन्धान महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो। यो ढिलो आउनुले होला नछेक्नु भन्नुभएको, नत्र चाँडै आउनुले त लेखिसक्नु। बेडमा सुतेर हाई गर्दै आउन सक्ने साथीहरूले विविधता पहिचान र नवप्रवर्तनमा आधारित भन्न सकिन्छ। समावेशीकरण समन्यायिक शिक्षण सिकाइमा समन्यायिक पहुँचको आधार निर्माण गर्नका लागि पनि यो निर्माण गर्न सकिन्छ भनिन्छ। कति छन् कतिकै पोइन्ट त हो। अनि तत्काल समस्या समाधानमा आधारित यो रिपोर्ट बनाए तमासा ठुलो बनाए यहाँ पेश गर्यो त्यहाँ पेश गर्यो त्यस्तो होइन भन्नुभयो। तत्काल समस्या समाधान गर्नका लागि शिक्षण सिकाइमा देखिएका समस्याहरूलाई तत्काल समाधान गर्नका लागि पनि तपाईको यो एक्सन रिसर्च महत्त्वपूर्ण छ। सो मैले के राम्रो गरेँ के नराम्रो गरेँ, के कुरा विद्यार्थीलाई सिकाउन सकेँ के कुरा सिकाउन सकिनँ, मेरा कमजोरी के छन् मेरा राम्रा पक्ष के छन् भनेर आफ्नो आत्ममूल्याङ्कन आफै गर्न सकिने किसिमको अनुसन्धान एक्सन रिसर्च सो प्रतिबिम्बनात्मक अनुसन्धान हो। यो अनुसन्धान कम लगानी र छोटो समयमा शिक्षण सिकाइमा सुधार ल्याउन प्रयोग गरिने अनुसन्धान हो। यो सहपाठीहरू बीच शिक्षक बीच के गर्न सहकार्य गर्न, नवीनतम सिप अभिवृद्धि गर्न र उपचारात्मक शिक्षणको मार्ग पहिचान गर्न पनि हो। विद्यार्थीहरू केमा कमजोरी छन्, कसरी शिक्षण गरी सिक्न सक्छन् भने उपचारात्मक शिक्षणको मार्ग प्रशस्त गर्न पनि यो जरुरी छ। सक्रिय प्रणालीमा आधारित भई समस्या समाधानमा केन्द्रित अनुसन्धान हो। यो सक्रिय प्रणालीमा भनेको सुरुमा प्लानिङ गर्ने, त्यसपछि के गर्ने एक्टिङ गर्ने, त्यसपछि अब्जर्भेसन गर्ने, त्यसपछि रिफ्लेक्सन हो। सुरुमा योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसको अब्जर्भेसन अवलोकन गर्ने, अनि रिफ्लेक्सन हो त्यसको स्वप्रतिबिम्बन गर्ने काम केले गरेको हुन्छ एक्सन रिसर्चको चक्रीय प्रणालीले गरेको हुन्छ। आज एउटा कुरा बुझ्नु भयो होला स्वप्रतिबिम्बन भनेको के हो भन्ने। स्वप्रतिबिम्बन भनेको साथीहरू छातीमा हात राखेर भन्नु त कतिले यो टर्मै बुझ्नु भएको थिएन, बुझ्नुहुन्न। मैले पढाउँदा नि मैले क्लासमा भन्छु के हो सर यो स्वप्रतिबिम्बन भनेको बुझिन भन्नुहुन्छ। उदाहरणै सहित दिएको छु मैले स्वप्रतिबिम्बन भनेको के हो। अर्को शिक्षकको पेशागत सुधारमा आधारित अनुसन्धान हो। यो अरु कुरामा यो गुणस्तर अभिवृद्धिका लागि पेशागत सुधारका लागि यो आवश्यकता छ। अनि शिक्षकलाई क्रियाशील र सृजनशील बनाउने किसिमको अनुसन्धान हो भनेर हामीले बुझ्नु पर्यो। आज स्वप्रतिबिम्बन भनेको क्लियरली बुझ्नुभयो है। फेरि एकपटक पछि जोडिने, आरामले पढ्न खोज्ने हो, आरामले पढ्न खोज्ने, पास भए पनि राम्रो नभए पनि ठिकै छ भनेर पछि जोडिने, सुतेर हाई गरेर आउने पछि जोडिने साथीहरूलाई फेरि मैले उदाहरण दिन्छु स्वप्रतिबिम्बन भनेको के हो भनेर। स्वप्रतिबिम्बन भनेको आफूले गरेका क्रियाकलापहरूको आफैले मूल्याङ्कन गर्न सकिने स्वप्रतिबिम्बन हो। जस्तै तपाईले शिक्षण सिकाइ गर्नुभयो, विद्यार्थीलाई कति सिकाउन सक्नुभयो कति सिकाउन सक्नु भएन आफैले पत्ता लगाउन सक्नुभयो भने त्यो स्वप्रतिबिम्बन हो। उदाहरण मैले अहिले दिएको थिएँ एउटा उदाहरण
विद्यार्थीलाई तपाईले प्रिपोजिसन 1 इन 8 भर्न सिकाउनका लागि कक्षा कोठामा बस्नुभयो, बोर्डको मात्रै प्रयोग गरेर यहाँ यो हुन्छ यहाँ यो हुन्छ भनेर विद्यार्थीलाई भर्न लगाउनुभयो, विद्यार्थीले जानेनन्। अनि तपाईलाई के भयो त्यहाँ? तपाईले के मूल्याङ्कन गर्नुभयो? मैले पढाएको ठिक भएन, विद्यार्थीले पनि जानेनन्। अनि त्यसपछि भोलिपल्ट तपाईले के गर्नुभयो? हैन, विद्यार्थीले जानेनन्, म त के गर्छु? तस्बिरहरूको प्रयोग गर्छु, पिक्चरहरूको प्रयोग गर्छु। हो, त्यति पनि भएन, डेमोन्स्ट्रेसन प्रदर्शनद्वारा सिकाउँछु भनेर डेमोन्स्ट्रेसन गर्नुभयो, पिक्चर्सहरूलाई तपाईले सो गर्नुभयो वालमा। अनि विद्यार्थीले पर्सिपल्ट त 10 वटामा 10 वटै क्वेशन मिलायो भने अनि तपाईँ के भयो तपाईलाई सो प्रतिबिम्बन? मैले शैक्षिक सामग्रीको प्रयोग नगर्दा विद्यार्थीले बुझेनन्, शैक्षिक सामग्री प्रयोग गर्दा विद्यार्थीले त के गरे? बुझे। अब मेरो कमजोरी के रहेछ? शैक्षिक सामग्री प्रयोग नगर्नु मेरो कमजोरी रहेछ। भोलिका दिनदेखि मैले के को प्रयोग गर्छु? शैक्षिक सामग्रीको प्रयोग गर्छु भन्ने एउटा तपाईको आफ्नो मूल्याङ्कन आफै गर्न सक्ने वातावरण निर्माण हुनु भनेको सो प्रतिबिम्बनात्मक पद्धति हो भनेर तपाईले बुझ्नुहोस् है त। अनि अब यो महत्त्व पनि यही हो, ठ्याक्कै यसैले मिलाएर लेख्ने है, विशेषता पनि यसैमा आधारित छ। अब यी कुराहरुलाई मैले अस्ति पनि पढाएको भएर समष्टिगत रूपमा धुल्यारी भन्दैछु आज पनि। हेर्नुहोस्, अब तपाईहरुले अर्को कुरा जान्नु पर्यो। तपाईहरु रिभिजन भएको साथीहरु कति नआत्तिनुस् है, यो इम्पोर्टेन्ट नै छ। तपाईले कहिले पनि छोड्दैन यसले। भोलि आएको दिन पनि यही जान्नुपर्छ, आएको दिना पनि जान्नुपर्छ कि यो कुरा हो। भोलि तपाईँ ट्रेनिङमा जानुभयो भने पनि एक्सन रिसर्चको बारेमा जान्नुपर्छ, लेख्नुपर्छ। एक्सन रिसर्च आफैले गर्नुपर्छ। त्यसकारणले रिभिजन भयो भनेर एउटै कुरा कतिपटक पढाएको नभन्नु होला। पहिलो पटक एक दिन शनिबार पढाएको थिएँ फेरि क्लासमा, अहिले पढाउँदैछु। ढिलो आउने साथीहरूले फोटो खिचेका भए राम्रो मान्थे मैले, अब मैले पुरेर बस्न सकिनँ। यो ढिलो आउने महोदयहरूलाई फोटो खिचेर राखिदिनुहोस् है ग्रुपमा है, मेसेन्जर ग्रुपमा राखिदिए पनि भयो, बाहिरै लाइसेन्स ग्रुपमा राखिदिए पनि भयो। उहाँहरूलाई पनि फाइदा पुग्नु पर्यो, किनकि सुती पास हुनुहुन्छ साथीहरू। ढिलो आउने साथीहरूलाई पनि तपाईले के गरिदिनु हो, टिएससी प्रिपरेसन ग्रुपमा राखिदिनु। यसको फर्मेट भन्दैछु म तपाईहरुलाई, फर्मेटको बारेमा पनि सबै कुरा भन्छु। अब म जान्छु आधारभूत अनुसन्धान र अनुसन्धानमा ल यसरी लेख्ने हैन नि, म सामान्य बुझाउँदैछु। यो एक्जाममा आउने क्वेशन हैन, बुझ्नु पर्ने क्वेशन। ल आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धानमा के फरक छ त तपाईले थाहा पाउनु पर्यो। यसले आधारभूत अनुसन्धान शब्दै केमा आधारित हुन्छ? सैद्धान्तिक। कार्यमूलक अनुसन्धान व्यवहारिक। यो सामान्य हुन्छ। यो विशिष्ट हुन्छ।
यो जहिले पनि विज्ञद्वारा गरिन्छ। यो विज्ञद्वारा गरिन्छ। यो अभ्यासकर्ता शिक्षकद्वारा गरिन्छ। अभ्यासकर्ता यहाँ के भयो हाम्रोमा शिक्षकद्वारा गरिन्छ। यो तपाईहरु यो बुझ्नु पर्यो। यो बृहत हुन्छ, म्याक्रो। यो सूक्ष्म प्रकृतिको हुन्छ। यो सुझाव दिने हुन्छ। यसले यो आधारित अनुसन्धानले के दिन्छ? सुझाव दिन्छ। यसले के गर्छ? सुझाव कार्यान्वयन गर्छ। यो सम्पूर्ण सुधारको लागि, विशेष गरी यो के को लागि? आफ्नै सुधारको लागि। यसले प्रमाणित गर्छ, यसले सुधार गर्छ। यो कुराहरु बुझ्नुस्। ल है त। यसलाई मैले धेरै कुरा बोलिन। यसले सैद्धान्तिक ज्ञानलाई जोड दिन्छ, यसले व्यवहारिक ज्ञानलाई जोड दिन्छ। यो सामान्य प्रकृतिको हुन्छ, यो विशिष्ट प्रकृतिको हुन्छ। विशिष्ट स्पेसिफिक जे कुरा हो त्यसैमा आधारित। यो विज्ञद्वारा गरिन्छ, यो अभ्यासकर्ता आफैद्वारा गरिन्छ। यो बृहत प्रकृतिको हुन्छ, यो सूक्ष्म प्रकृतिको हुन्छ। यसले सुझाव दिन्छ, यसले सुझाव दिने मात्रै हैन, कार्यान्वयन गर्छ। यसले सम्पूर्णका लागि सुधारको लागि गर्छ, या आफ्नै सुधारको लागि गरिने हो कार्यमूलक अनुसन्धान शिक्षकले। यो प्रमाणित गर्नका लागि, यो विशेष गरी सुधार गर्नका लागि। ल यो यसलाई मैले धेरै भुलिन। अब म जान्छु ढाँचा, कार्यमूलक अनुसन्धानको ढाँचा। अहिले अहिले भन्दै हुनुभएको थियो, तपाईको पोइन्टमा बोल्न आएँ म। कार्यमूलक ढाँचा। पहिला लेख्नुहोस्। कार्यमूलक अनुसन्धानको शीर्षक लेख्नुहोस् तपाईहरु।
भानुमै के लेख्नुभयो? विद्यालयमा विद्यार्थीको अनियमितता एउटा शीर्षक लेख्नु सुरुमा। आफ्नो शीर्षक अनुसन्धानकर्ताको नाम लेख्नुहोस्। प्रावि निमाविलाई विशेषता महत्त्वहरू सोध्न पनि सक्छ है त। हो तर माध्यमिक तहलाई ढाँचै तयार पार्नुहोस् भन्न सक्छ। माध्यमिक तहका साथीहरु ढाँचामा अलि ख्याल गर्नु होला। अब म जाँदैछु। एकमा के लेख्नुहोस्? यति लेखेपछि पृष्ठभूमि लेख्नुहोस्। माध्यमिक तहका साथीहरु हेर्नुहोस्, पृष्ठभूमि कसरी लेख्ने? अब विद्यार्थी अनियमितता हो। रत्न माध्यमिक विद्यालय म्याग्दी 6 तनहुँमा हो। अब विगत कति वर्षदेखि 4 वर्षदेखि विद्यार्थीहरु अनियमितता देख्ने एउटा के देखिन्छ? प्रमुख कारण देखिन्छ। के अरे अनियमितता हुने एउटा प्रमुख समस्या देखिन्छ। प्रमुख के देखिन्छ? समस्या देखिन्छ हो। रत्न माध्यमिक विद्यालयमा के लगभग यति जनजाति यति हो, दलित हो, यति छात्र विद्यार्थी के गर्छन्? अध्ययनरत छन् हो, अध्ययनरत छन् र कक्षागत विवरण पनि तयार पार्दा पनि अब छोटो हुने भएदेखि छोटो हुँदाखेरि पृष्ठभूमि। तर विद्यार्थीहरु नियमित विद्यालय नआउने, नियमित पठन पाठन प्रक्रियामा सहभागी नहुने समस्या छ भनेर एउटा पृष्ठभूमि लेख्नुहोस्। तमसा फुलबुट्टा भर्न पर्दैन हो। विद्यालयको नाम लेख्ने, विद्यार्थी अनियमितता भएको कुरा लेख्ने हो, विद्यार्थी कति संख्या छन् लेख्ने, सकिन्छ त्यहाँको डाटा पनि यति छन्, छात्र यति, दलित यति, यो यति लेख्ने हो। यो रिमोट एरियामा अथवा रिमोट एरियामा अवस्थित यो विद्यालय भनेर सामान्य कुरा किसिमको पृष्ठभूमि लेख्न सकिहाल्नुहुन्छ। अनि समस्याको कथन। समस्या के भयो? नियमित विद्यालयहरु के अरे विद्यार्थीहरु विद्यालय के आउने, नियमित नआउने हो। नियमित नआउने यो समस्या भन्नु पर्यो तपाईले हो। कसरी आएनन् विद्यार्थी, किन आएनन् भन्ने कुराहरु हामीले हो। विद्यार्थीहरु नियमित नभएको कारणले पठन पाठन प्रक्रियाहरु पनि के गर्न सकिएन, अगाडि बढाउन सकिएन र शैक्षिक उद्देश्य हासिल गर्न पनि सकिएन। विद्यार्थीहरु के चाडपर्व हुँदा पनि विद्यालय नआउने हो, चाडपर्व हुँदा पनि विद्यालय नआउने, कसैको वैवाहिक भोज भए पनि के नगर्ने, विद्यालय नआउने र अभिभावकले के नगर्ने, विद्यार्थीहरुलाई विद्यालय पठाउनका लागि पनि हो स्पष्ट चासो नदिने हैन। समुदाय के नभएको कारणले समुदाय विद्यार्थीहरुको भविष्य र उनीहरुको शैक्षिक प्रक्रियामा त्यति धेरै उत्तरदायित्व वहन गर्न नसकेको, अभिभावकहरुले वहन गर्न नसकेको कारणले विद्यार्थीहरु अनियमित हुने समस्या छ भनेर यस्तो किसिमको कथन लेख्नु होला है त। अब यसको उद्देश्य के हो त? क्लियरै छ। यसको उद्देश्य विद्यार्थीहरुलाई विद्यालयमा के गराउने? नियमित गराउने। यसको उद्देश्य के हो? विद्यार्थीहरुलाई विद्यालयमा नियमित गराई शिक्षण सिकाइ प्रक्रियामा सक्रिय रूपमा के गर्ने? सहभागी गराउने। यसको मुख्य उद्देश्य यही हो। यहाँ त धेरै तमसा लामो लेख्नु पर्दैन हो, लामो लेख्नु पर्दैन। यसको उद्देश्य यसरी लेख्नु होला है त। अनि समस्याका कारणहरु के हुन सक्छन्? यहाँ समस्याका कारण पनि लेख्नु। विद्यार्थी विद्यालय नआउने उसको मात्रै कारण त हुँदैन होला, अभिभावकहरुको मात्रै कारण, समुदायको मात्रै कारणहरु। शिक्षकले शिक्षक केन्द्रित के नगर्न, विद्यार्थी केन्द्रित शिक्षण गर्न नसकेको कारणले, बालमैत्री शैक्षिक वातावरण विद्यालयमा के हुन नसकेको कारणले,
निर्माण हुन नसकेको कारणले शिक्षकले शैक्षिक सामग्रीको प्रशस्त प्रयोग नगरिकन क्लास हो उनीहरूको क्लास इन्ट्रेस्टिङ नभएको कारणले मनोरञ्जनात्मक तरिकाको शिक्षण सिकाइ क्रियाकलाप नभएको कारणले विद्यालयमा अतिरिक्त क्रियाकलापहरूलाई महत्त्व नदिई खालि सैद्धान्तिक ज्ञान मात्रै लाद्न खोजिएको कारणले गर्दाखेरि विद्यार्थीहरू के नभएका हुन् अनियमित नभएका हुन् भनेर समस्याका कारणहरू पनि सकेछ बुदागत लेख्नु होला है त। विद्यार्थी अनियमित हुने के कारण हुन सक्छन् त? शिक्षकका आफ्नै कारण हुन सक्छन्, विद्यालयका आफ्नै कारण हुन सक्छन्। हो यी कुराहरू पनि तपाईहरुले देख्नु होला है त। अनि समस्या समाधानका उपायहरू के लेख्नु पर्यो? शैक्षिक सामग्रीको प्रयोग गरेर पढाउनु पर्यो, बालमैत्री गराउनु पर्यो हैन, समुदाय र विद्यार्थीहरूबीच अन्तर्क्रिया गराएर विद्यार्थीलाई नियमित गराउने प्रक्रिया थाल्नु पर्यो समस्या समाधानका लागि हैन, पढाइप्रतिको महत्त्व दर्शाउनु पर्यो, सैद्धान्तिक ज्ञानमा मात्रै नभई प्रयोगात्मक किसिमको शिक्षण सिकाइ प्रक्रिया व्यवहारिक ज्ञानमा ढाल्न सक्ने शिक्षण सिकाइ प्रक्रियाहरू गर्नु पर्यो। यी समस्या समाधानका त्यस्ता उपाय हुन सक्छन् विद्यार्थीहरूलाई हो। अनि विद्यार्थीहरूलाई विभिन्न किसिमको छात्रवृत्तिहरू दिन सक्नु पर्यो हैन, विद्यार्थीहरूलाई दिवा खाजा जस्ता प्रोग्रामहरू ल्याउन सके के हुन सक्छन् विद्यार्थीहरू विद्यालयमा नियमित हुन पनि सक्छन्। यी समस्या समाधानका उपायहरू नियमित गराउने तपाईहरु लेख्न सक्नुहुन्छ। बालमैत्री शिक्षण गर्नु पर्यो हैन। अनि समस्या समाधानका प्राथमिकीकरण गर्नु पर्यो। उपायहरूको समाधानका उपायहरूको प्राथमिकीकरण पहिला कुन गर्ने, दोस्रो कुन गर्ने, तेस्रो कुन गर्ने हैन, यिनीहरूको के गर्नु पर्यो, तिनीहरूको प्राथमिकीकरण पनि गर्नु पर्यो तपाईहरुले है। अनि 7 कार्यमूलक अनुसन्धान नै गर्नु पर्यो, जहाँ कि पहिला के बनाउनु पर्यो, योजना बनाउने, त्यसलाई एक्टिङ कार्यान्वयन गर्ने, अनि अवलोकन गर्ने, अनि प्रतिबिम्बन आउँछ त्योबाट। प्रतिबिम्बन आउँछ त्यहाँबाट है। अब योजना तयार पार्दाखेरि योजना बनाउँदाखेरि क्रम संख्या कस्तो योजना कार्यमूलक गर्नु, क्रम संख्या लेख्नुहोस्, के गर्ने, किन गर्ने, के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने, यी कुराहरू पनि तपाईले स्पष्ट लेख्नु होला। के कामहरू गर्नुपर्छ यसरी नै बनाउनु होला। म यसैको नमुना पीडीएफ फाइलमा दिन्छु है तपाईहरुलाई, यसैको नमुना के गर्ने, विद्यार्थीहरूलाई नियमित गराउनका लागि नियमित गर्ने, किन गर्ने, शैक्षिक सुधारका लागि गर्ने, कसरी गर्ने, शैक्षिक सामग्रीको प्रयोग गरेर नियमित गराउने, छात्रवृत्तिको व्यवस्था गरेर हो, खाजा दिवा खाजा गरेर कहिले गर्ने, यति समयदेखि यति समयसम्म गर्ने भनेर लेख्ने। यो गाह्रो छैन, यो सजिलै छ हो। त्यसपछि तपाईहरुले निष्कर्ष निकाल्नु, सन्दर्भ चाहिँदैन।
अब यस्तो भएको कारणले यसरी यो गर्ने कारणले गर्दाखेरि के भयो, कार्यमूलक अनुसन्धान पनि योजना कार्यान्वयन अवलोकन प्रतिबिम्बन सबै गर्नुहोस्, योजना यही अनुसारले बनाउनुहोस्, कार्यान्वयन यसरी भन्नुहोस्, अवलोकन यसरी गरियो, प्रतिबिम्बन भनेर लेख्नुहोस्। यो गाह्रो छैन। यसको नमुना म चाहिँ तपाईहरुलाई एउटा उपलब्ध गराउँछु है त। ल अब एउटा प्रश्न लेख्छु आज। माध्यमिक तहमा पढ्ने साथीहरुले छोटो बनाउनु त, 2 पेजमा सिद्धिने गरेर, लामो लेख्ने हैन, 2 पेजमा सिद्धिने गरेर हो। यो तपाईहरुलाई एउटा अनुसन्धान, यही विद्यार्थीको अनियमितताको सम्बन्धमा तपाईले लेख्नु त भोलि। माध्यमिक तहका साथीहरु तपाईले यो गर्नुस् है भोलि, तपाईले होमवर्क, यही विद्यार्थी अनियमितताको सम्बन्धमा। सर यो शिक्षण सिकाइको एक बलियो के लेख्नु भएको भए तापनि भन्नेमा अब पढ्नुस् त आफै, अस्त्र राम्रोसँग पढ्नुस् त अझै। फेरि एकपटक पढ्नुस्। बलियो के राम्रोसँग देखेको बलियो अस्त्र हो, देख्नु भएको रहेछ त। बलियो आधार भने हो अस्त्र भनेको हो, बलियो माध्यम, बलियो माध्यम बुझ्नुभयो। सर बलियो औजार, बलियो के औजार, बलियो अस्त्र, बलियो माध्यम, प्रभावकारी माध्यम, यो भन्न खोजेको है त। हस् कार्यमूलक अनुसन्धान शिक्षण सिकाइको एक बलियो अस्त्र हो भए तापनि नेपालको सन्दर्भमा यसको प्रयोग कमै मात्र भएको पाइन्छ। यसको प्रयोगलाई प्रभावकारी बनाउन गर्न सकिने प्रयासहरू उल्लेख गर्नुहोस्। ल हेर्नुहोस् त, पहिला प्रभावकारी नभएको के हो,
र प्रभावकारी बनाउन के गर्ने? यो दुईटै कुराहरू मैले थोरै टिप्पणी गरेँ। प्रभावकारी नहुनका कारण, प्रभावकारी बनाउने उपाय, दुईटै म लेखिदिन्छु यहाँ। यो पहिला यो कुरा थाहा पाउनु पर्यो यो एन्सर लेख्दाखेरि। एउटा कार्यमूलक अनुसन्धानको यसको महत्त्व र प्रभावकारिताको बारे अनभिज्ञ हुनु के शिक्षकहरू? कार्यमूलक अनुसन्धानको प्रभावकारिता बारे के हुनु? अनुसन्धानको प्रभावकारिता बारे शिक्षक र प्रवाहमा के नहुनु? कार्यमूलक अनुसन्धानको प्रभावकारिता बारे शिक्षक र प्रवाहमा के नहुनु? ज्ञान नहुनु। एउटा प्रभावकारी नहुनु यो हो, नहुनु। अर्को शिक्षकहरूले कार्यमूलक अनुसन्धान यसरी गर्नुपर्छ यो हो भनेर के नहुनु? तालिम र प्रशिक्षणको अभाव। अर्को प्रभावकारी नहुने यो कार्य झन्झट सम्झने के झन्झटको रूपमा लिने, कार्यबोझको रूपमा लिने। कार्यमूलक अनुसन्धानलाई शिक्षकले के को रूपमा लिइदिनु? कार्यबोझको रूपमा। कार्यमूलक अनुसन्धानलाई के को रूपमा लिनु? कार्यबोझको रूपमा लिनु शिक्षकले। कार्यबोझको रूपमा लिनु। कार्यमूलक अनुसन्धानलाई कार्यबोझको रूपमा लिनु शिक्षकले। अर्को नराम्रो। अर्को सहकार्य गर्ने पद्धतिको विकास नहुनु। सहकार्य गर्ने पद्धतिको के नहुनु? विकास नहुनु हो। अर्को फितलो अनुगमन र सुपरिवेक्षण। अनि नवीनतम ज्ञान र सिपमा कमी भयो भने पनि अनुसन्धान गर्दैन। यी प्रभावकारी नहुनका लागि यी समस्याहरू हुन्। अब प्रभावकारी बनाउन के गर्नुपर्छ त? यसलाई प्रभावकारी बनाउन के हुनुपर्छ त? पहिलो कुरो कार्यमूलक अनुसन्धानलाई प्रभावकारी बनाउने भने हरेक शिक्षकले समस्या समाधानमा आधारित शिक्षण गर्नुपर्छ पहिलो कुरो। त्यसपछि बल्ल कार्यमूलक अनुसन्धानतिर जान्छ शिक्षक। केमा आधारित हुनुपर्छ रे शिक्षक? शिक्षण केमा आधारित हुनुपर्छ रे? समस्या समाधानमा आधारित शिक्षा।
आधारित शिक्षण भयो भने पक्कै पनि कार्यमूलक अनुसन्धान के हुन सक्छ? प्रभावकारी हुन सक्छ। अनि कार्यमूलक अनुसन्धानलाई प्रभावकारी बनाउनका लागि स्रोत र साधनको के हुनुपर्छ? पर्याप्तता हुनुपर्छ। प्रभावकारी बनाउने हो भने स्रोत र साधनको के हुनुपर्छ? प्रभावकारिता हुनुपर्छ। अनि के हुनुपर्छ? तालिम र प्रशिक्षण प्रदान हुनुपर्छ। तालिम र प्रशिक्षण के हुनुपर्छ? प्रदान गर्नुपर्छ। अनि शिक्षण सिकाइ केमा आधारित दिनुपर्छ? धेरै जसो अनुसन्धानात्मक र व्यवहारिक ज्ञानमा आधारित शिक्षण सिकाइलाई जोड दिनुपर्छ। अनुसन्धानात्मक र व्यवहारिक ज्ञानमा आधारित शिक्षण। अनि शिक्षक के हुनु पर्यो? प्रभावकारी सुपरिवेक्षण र अनुगमन हुनु पर्यो। प्रभावकारी सुपरिवेक्षण र के हुनु पर्यो? अनुगमन हुनु पर्यो। प्रभावकारी सुपरिवेक्षण के हुनु पर्यो? अनुगमन हुनु पर्यो। नवीनतम प्रविधिको प्रयोगमा के दिनु पर्यो? जोड दिनु पर्यो। शिक्षण सँगसँगै कार्यमूलक अनुसन्धान पनि गर्नु पर्यो। शिक्षण र कार्यमूलक अनुसन्धान सँगसँगै लानु पर्यो। सँगै लैजानु पर्यो। अनि अर्को शिक्षकको पेशागत र क्षमता अभिवृद्धि गर्नु पर्यो। तालिम र प्रशिक्षण प्रदान क्षमता अभिवृद्धिका लागि भइहाल्यो। अनि अर्को यसलाई प्रभावकारी बनाउनलाई कार्यमूलक अनुसन्धानले ल्याएका सकारात्मक परिवर्तनको बारेमा नि जानकारी गराउनु पर्यो के। ल्याएका सकारात्मक नतिजाको पनि विश्लेषण गर्नु पर्यो। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त। यो प्रभावकारी यो कारणले भनन् प्रभावकारी बनाउने यसो गर्नु पर्यो भनेर भन्नु पर्यो। यो माध्यमिक तहमा आउने क्वेशन हो अथवा प्राविधिक तहलाई पनि विशेषताहरू महत्त्वहरू भएन भने प्रभावकारी किन भएन भनेर सोध्न पनि सक्छ। अलिकति रचनात्मक क्वेशनहरू पढ्नु होला। त्यति धेरै जस्ताको तस्तै हुबहु सिधै विशेषता लेख्नुहोस् महत्त्व लेख्नुहोस् भन्दा पनि
यहाँभन्दा अगाडिको क्वेसन मोडल क्वेसन म देखाउँछु अब आउने शनिबार तपाईँहरुले यहाँभन्दा अगाडि आएका क्वेसन मोडल क्वेसनहरु देखाउँछु र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरु मात्रै सिकाउँछु है त। परीक्षा भन्दा पनि यहाँभन्दा अगाडि मोडल क्वेसन सल्भतिर जान्छु म यो भन्दा अब आउने शनिबार। र कोही अनम्युट हुनुहुन्छ? हजुर सर। कुरो बुझ्नु भएको बुझ्नु भएन, किन प्रभावकारी भएन भन्ने बुझ्नुभयो? हजुर कार्यमूलक अनुसन्धान प्रभावकारी नहुनको बारेमा न त प्रलाई कार्यमूलक अनुसन्धानको प्रभावकारिताको बारेमा राम्रो ज्ञान छ, न त शिक्षकलाई नै ज्ञान छ। प्रह र शिक्षकलाई कार्यमूलक अनुसन्धानको बारेमा ज्ञान भएन भने पक्कै पनि यो प्रभावकारी हुँदैन हो। अर्को शिक्षकहरूलाई कार्यमूलक अनुसन्धान भनेको के हो थाहै छैन हो, उनीहरूलाई तालिमै छैन, प्रशिक्षणै छैन भने पनि उनीहरूले कार्यमूलक अनुसन्धान गर्न सक्दैनन्, त्यसको प्रभावकारिता हुँदैन। अर्को कार्यमूलक अनुसन्धानलाई कार्यबोधको रूपमा लिन शिक्षकले ओहो यो त यस्तो झ्याउ छ्या बरु भुटुभुटु गरेर कक्षामा पढाएर कोर्स सिद्ध्याइदिए भइहाल्यो नि, के को यो कार्यमूलक सार्यमूलक अनुसन्धान हो, के घटना सटना अभिवृद्धि लेखे यो के यस्ता यस्ता भन्ने शिक्षकहरू प्रशस्त छन्। हाम्रा 80% शिक्षकहरू त्यस्ता छन् हो। यसलाई के सम्झिने? शिक्षण सुधारको अस्त्र नसम्झिने, शिक्षण सिकाइ प्रक्रियाको अस्त्र नसम्झिने, यसलाई कार्यबोधको रूपमा सम्झेको कारणले ल हेर्नुहोस् कार्यमूलक अनुसन्धानको प्रयोग प्रभावकारी छैन। बुझ्नुभयो? रियालिटी गएर पढाए भइहाल्यो नि, नोट दिए भइहाल्यो नि, कोर्स बेलामा सिद्ध्याइदिए भएन, एक्सरसाइज गरिदिए भएन, यो के को कार्यमूलक र सार्यमूलक अनुसन्धान भन्ने प्रशस्त 80% शिक्षक छन् यो देशमा। त्यो कारणले गर्दा कार्यमूलक अनुसन्धान प्रभावकारी छैन। सहकार्य गर्ने पद्धतिको विकास छैन। आफ्नो कमजोरी भन्यो भने त सहपाठीहरूले बिल्ला गर्थ्यन् कि भन्ने डर। मैले यो जानिनँ भनेर भन्न नसक्ने, जानेको कुरा पनि भन्ने अरूलाई सेयर नगर्ने, यस्तो परिपाटीको विकासले गर्दा योग्य भएको छैन हो, प्रभावकारी भएको छैन। अनि अर्को फितलो अनुगमन गर्ने निकाय सुतेर बसेको छ, मतलबै छैन उसलाई। पढाए पढाओस् नपढाए नपढाओस् तालिम दिएकै हो, कार्यमूलक अनुसन्धान गर भनेकै हो, गरे होला नि स्कुलमा गएर भन्ने, त्यो सम्बन्धित निकायले अनुगमन पनि नगर्ने, सुपरिवेक्षण पनि नगर्ने र नवीनतम प्रविधिको ज्ञान र सिपमा शिक्षकहरू नलाउने। अब त कतिले गुगल फर्मै भरेर इक्जाम दिन जान्नु, नवीनतम प्रविधिको प्रयोगै थाहा छैन हामी मध्येमै हो। म पनि कमजोर हुम्ला कतिपय केसमा होइन, तर नवीनतम प्रविधिको ज्ञान र सिपको प्रयोगमा हामीले जोड दिन जरुरी छ। यो जोड नदिएका कारणले प्रभावकारी हुन सकेन भनेको। अब प्रभावकारी बनाउन के गर्ने त? समस्या समाधानमा आधारित शिक्षण गर्ने हो। समस्या दिने विद्यार्थीले समाधान गर्न सकेन भने त किन सकेन भनेर शिक्षक अलिकति के हुन्छ, उत्साहित हुन्छ। त्यो भयो भने कार्यमूलक अनुसन्धान गर्न सक्छ भनेको के। स्रोत र साधनको असाध्य अभाव भयो भने पनि शिक्षक नैराश्य हुन्छ कि निराश हुन्छ। स्रोत र साधनको उपलब्ध भयो भने उसमा जाँगर जोस जाँगर आउँछ अनि विद्यार्थीले जानेनन् भने किन जानेनन्, के गर्नु पर्ला भनेर सोधखोज अनुसन्धान कार्य गर्छ क्या शिक्षकले। अनि तालिम र प्रशिक्षण कार्यमूलक अनुसन्धान यो हो, यसरी गर्नु पर्यो हो भनेर तालिम र प्रशिक्षण दियो भने पनि होइन, कार्यमूलक अनुसन्धानको महत्त्वको बारेमा यो गर्दा यसरी सुधार आउन सक्छ, यसरी गर्नुहोस् भनेर तालिम र प्रशिक्षण दियो भने पनि प्रभावकारी हुन सक्छ। अनुसन्धानात्मक व्यवहारिक ज्ञानमा आधारित शिक्षा, खालि हामी सैद्धान्तिक ज्ञान किताबै मात्रै पढायो, लेख्न सक्छ कि सक्दैन, लिखित सिपको मात्रै तपाईँको के गर्यो, मूल्याङ्कन गर्यो। यस्ता मूल्याङ्कनले कार्यमूलक अनुसन्धान प्रभावकारी हुँदैन। केमा जानु पर्यो? व्यवहारिक ज्ञानमा जानु पर्यो। केमा जानु पर्यो? व्यवहारिक ज्ञानमा। अनि अर्को प्रभावकारी सुपरिवेक्षण र अनुगमन हुनु पर्यो, ठिक गरे कि गरेन, कार्यमूलक अनुसन्धान गरे कि गरेन भन्ने किसिमको। अनि नवीनतम प्रविधिको प्रयोगमा जोड दिनु पर्यो। शिक्षण र कार्यमूलक अनुसन्धानलाई सँगै लैजानु पर्यो, शिक्षण पनि गर्ने र कार्यमूलक अनुसन्धान पनि सँगै गर्ने हो। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइ भित्रै पर्छ भनेर त्यस्तो किसिमको ज्ञान हुनु पर्यो क्या शिक्षकहरूमा। बुझ्नुभयो? कार्यमूलक अनुसन्धान भनेको नि शिक्षण सिकाइको एउटा अभिन्न अङ्ग हो, शिक्षण सिकाइको एउटा अंश हो, शिक्षण सिकाइको एक मेरुदण्ड हो कार्यमूलक अनुसन्धान। त्यस्तो किसिमको फिलिङ्स तपाईँ हामी शिक्षकहरूमा हुनु पर्यो है त। त्यो भयो भने कार्यमूलक अनुसन्धान प्रभावकारी हुनुपर्छ। कार्यमूलक अनुसन्धानले ल्याएका सकारात्मक नतिजाको विषय, कार्यमूलक अनुसन्धान यी दियो, त्यो शिक्षकले कार्यमूलक अनुसन्धान गरेको अहिले त हेर्नु त त्यसले कति राम्रो के अरे
कार्यमूलक अनुसन्धान गरेको, कार्यमूलक अनुसन्धान गरेर यो यति धेरै के आयो, सकारात्मक नतिजा आयो भनेर भन्न सकियो भने पक्कै पनि हो। त्यो शिक्षकले कार्यमूलक अनुसन्धान गरेर पढाएको उसका त 100% स्टुडेन्ट के हुन्छन्, पास हुन्छन् भनेर भन्न सकियो भने पक्कै पनि यसले प्रभावकारी नतिजा ल्याउन सक्ला भनेर भन्नु पर्यो। यो साथीहरू प्रयास गर्नुहोस् है घरमा लेख्ने। मैले त पुरा कुरा लेख्दै छु, तपाईँले फुलबुट्टा भर्ने मात्रै हो, बुधो त सबै मैले लेख्थेँ। शरीर मैले बनाइदिएँ, कपडा तपाईँले लगाइदिनुहोस्। बुझ्नुभयो? मान्छे मैले निर्माण गरेँ, अब तपाईँले के मात्रै लगाइदिनुहोस्, चट्ट कपाल गरिदिनुहोस्, कपडा लगाइदिनुहोस्, हो, सजाइदिनुहोस्। अब है मुख्य मान्छे बन्नु थियो त बन्यो, अब अलिअलि लगाइदिन त तपाईँले पनि सक्नु पर्यो नि। लीलाजी के भन्दै हुनुहुन्छ? हेलो, कोर्स दिइरहेको छु हजुरलाई। हजुर बुझिराखेको छु सर। हजुर ठिकै छ सर, बुझिराखेको छ। कार्यमूलक अनुसन्धान त पुरा बुझ्नु आएको थियो, अब यसको क्वेसन कसरी आउँछन् भन्ने जान्नु पर्यो क्या हामीले। अरू साथीहरू हात त धेरैले उठाउनु भएको छ, पक्नुहोस् म कोर्स दिन्छु। अनि ठिक छ सर, ठिक छ। कार्यमूलक अनुसन्धानको बारेमा पढ्ने मात्रै होइन क्या, यसको विश्लेषण गर्न सक्नु पर्यो क्या साथीहरू। कार्यमूलक अनुसन्धान भनेको के हो, यसका स्टेज के हुन्, यसका विशेषता के हुन्, यसका महत्त्व के हुन्, त्यो महत्त्वपूर्ण कुरा होइन। कार्यमूलक अनुसन्धान किन प्रयोगमा आउन सकेन, यति राम्रो रहेछ आखिर कार्यमूलक अनुसन्धान हो। ल फितलो अनुगमनको भन्दैन। फितलो अनुगमन भनेको तपाईँको विद्यालयमा निरीक्षण गर्न जान्छन् नि, निरीक्षण गर्न गएका मान्छेहरू ठिकै रहेछ, ल ल ल ठिक रहेछ भने हिँड्यो। त्यहाँभित्र गएर गहिराइमा गएर के नगर्ने, यसले पढाएको ठिक छ कि छैन, यसले कार्यमूलक अनुसन्धान गर्यो कि गरेन, कतिवटा गर्यो, कुन विषयमा गर्यो भनेर निरीक्षण नगर्ने हो, अनुगमन नगर्ने, त्यो बारेमा जाँचबुझ नगर्ने, यसो गयो फर्मालिटीका लागि अनुगमन गयो। फितलो अनुगमन भनेको त्यही हो। यसो केका लागि गयो, फर्मालिटी औपचारिकताको रूपमा विद्यालय घुम्यो। हजुर ल भन्नुहोस्। सर नमस्ते। मैले इभिनिङ क्लास लिएको पहिला। हजुर 1 2 3 युनिट चाहिँ मैले इभिनिङ क्लास लिएको। अनि सिकाइ सिद्धान्त छ नि, त्यसको शैक्षिक प्रयोगहरू पढे मैले बुझिनँ के सर, एक दिन पढाइदिनु है। त्यो आउँछ नातेनस् त, धेरैले बुझ्नु भएको छैन। शैक्षिक प्रयोगै हो त्यहाँको इम्पोर्टेन्ट, अरू आउने नै अरू कुरा होइन, त्यहाँबाट आउने शैक्षिक। हिजो शैक्षिकै प्रयोग छ भन्दै थिएँ त हिजो। ल आउँछ त्यो, मैले पढाउँछु नातिनुहोस्। त्यो धेरैले नजानेको विषयवस्तु हो, त्यो म बेलुकाको कक्षामा पनि पढाइदिन्छु। त हुन्छ सर, बेलुका बिहान 2 टाइममा पढाइदिन्छु। बेलुकाको कक्षा पनि म अन्तिममा लिइदिन्छु के। नमस्कार, भन्नुहोस्। सर हामीले चाहिँ यो हजुरले यो कार्यमूलक म त राम्रोसँग नपढेको भएर हो कि अलि क्लियर भएन जस्तो लाग्यो कि है। जस्तो हजुरले यो फर्मेट नि बनाएर देखाउनु भयो है, अनि त्यसलाई चाहिँ एउटा शिक्षकले चाहिँ कसरी प्रयोग गर्छ, अनि त्यसबाट चाहिँ के हुन्छ भनेको थोरै यसो व्याख्या गरिदिनु न सर। पहिला यता सुन्नुहोस्, कार्यमूलक अनुसन्धानको कन्सेप्ट हुनु पर्यो क्या। कार्यमूलक अनुसन्धान मानव तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षकले गर्ने हो है। तपाईँ शिक्षक हुनुभयो, तपाईँ कक्षा 4 मा पढाउन जानुभयो, कक्षा 4 मा 50 जना विद्यार्थी थिए, 50 जना विद्यार्थी मध्ये 20 जना 25 जना भन्दा कहिल्यै विद्यार्थी आएनन् कक्षा कोठामा। बुझ्नुभयो? हजुर सर। 4 मा पढाउनुहुन्थ्यो, कक्षा कोठामा 50 जनामा 15-20 भन्दा आउँदैनन्। 15-20 जना विद्यार्थी नआएपछि अनि तपाईँले खोज र अनुसन्धान गर्नुहोस् है। अनि बोल्दा बोल्दै अरू नबोल्नु न, मैले बोल्दा बोल्दै एकछिन मैले बोल्दा बोल्दैन भन्नुहोस्। अब मैले के अरे 40 जना 50 जना विद्यार्थी मध्ये 20 जना विद्यार्थी भन्दा आउँदै आएनन्। तपाईँ शिक्षक हुनुभयो, अब शिक्षकले खोज गर्नुहोस् विद्यार्थीहरू किन आएनन्, त्यसको कारण पत्ता लगाउनका लागि रिपोर्ट गर्नुहोस्। विद्यार्थीहरू अब नआएकालाई आउन बनाउन के गर्नुपर्छ त्यो पनि लेख्नुहोस् हो। अनि विद्यार्थीहरूले कक्षा कोठामा ल्याएर उनीहरूले राम्रोसँग पढाउनका लागि के गर्नु पर्ला त्यो गर्नुहोस् हो। कार्यमूलक अनुसन्धान भनेको यस्तो अनुसन्धान हो, शिक्षकले आफूले भोगेका समस्याहरूलाई समाधान गर्नका लागि शिक्षकले रिपोर्ट तयार पार्ने, प्रतिवेदन तयार पार्ने, त्यही प्रतिवेदनका आधारमा
उपचारात्मक शिक्षण गर्ने मार्ग पहिचान गर्ने एउटा आधार भनेको कार्यमूलक अनुसन्धान हो। हस्, किन thank बुझ्नु you, भने sir. यहाँभन्दा शनिबारको हजुर, क्लास छुट्यो थियो हजुरको? हजुर सर, मेरो त जोइनै हुन्न नि सर, किन होला? हजुर सर जोइनै मेरो हुँदैन सुन्दिनु मेरो। न एकैचोटि 4 जना बोल्नुहुन्छ। सर मेरो मैले यो त जोइनै कार्यमूलक अनुसन्धानको थाहा छ नि सर, यसको एकचोटि अँ। इक्जाम्पल दिनु न सर, इक्जाम्पल दिनु न सर, मैले बुझिनँ के कार्यमूलक अनुसन्धानको ढाँचाको के जस्तै पृष्ठभूमि समस्याको कथनहरू छ नि सर, त्यसलाई हजुर। चाहिँ तपाईँले हजुर सररै भनिदिनु न, म ल याद म गर्छु। स्लाइड सो देखाउँछु है त, हुन्छ। स्लाइड सो वेट गर्नु, स्लाइड सो देखाउँ। हस् त बोल्दा बोल्दै कता जानुभयो सर त? ल ल म आउँदैछु, नातिनुहोस्, कहीँ गएन, छोडेर गएन। हजुर हजुर 2-4 मिनट त यसो धैर्य गर्न नि जान्नु पर्यो कि। सरी सर, म यहाँ हजुरसँग बोल्दै थिएँ नि त, त्यही भएर। ल ल अब यता हेर्नुहोस्, यहाँ सबै मैले लेखाइदिएछु। यो तपाईँले नोट छुट्यो भने पनि चिन्ता छैन, यी सबै पिडिएफ छ। स्लाइड देख्नु भएको छ? देखिएको छ सर। हरूले पनि यो पिडिएफ फाइल चाहिँ कसरी हेर्ने हो नै थाहा भएन। त्यो टेक्निकल समस्या भने बेलुका 5 बजे जानुहोस् भनिरहेको छु त सधैँ। ल कार्यमूलक अनुसन्धान कुनै कुरा प्रमाणित गर्न नभई सुधार गर्नका लागि हो भन्ने त तपाईँले बुझिहाल्नु भएको छ। प्रतिवादक कुडलुइन यो बुझ्नुभयो। अब म यसको फ्रेममा जान्छु। यो मैले बनाउँदैछु, हेर्नुहोस् है, प्लानिङ, एक्टिङ, अब्जर्भिङ, रिफ्लेक्टिङ भन्ने कार्यमूलक अनुसन्धानको महत्त्व सत्व यो पाउनुहुन्छ तपाईँहरूले। यो नोट नातिनुहोस्। अब यहाँ हेर्नुहोस्, तपाईँहरू नजान्ने नै यहीँनिर हो क्या तपाईँहरूले। तपाईँ कसरी जाने भन्ने किसिमको विषयमा मैले भन्दैछु, सुन्नुहोस् है। ल सुरुमा तपाईँले समस्याको शीर्षक लेख्नुहोस्, के हो समस्या। ढाँचा लेख्ने भन्नुभएको थियो नि। समस्या शिक्षण सिकाइसँग सम्बन्धित हुनुपर्छ। तपाईँ लेख्ने समस्याको शीर्षक आफ्ना समस्या लेख्ने होइन, शिक्षण सिकाइसँग सम्बन्धित के लेख्नुहोस् हो। समस्याको शीर्षक मैले के भन्दै थिएँ तपाईँहरूलाई, समस्याको शीर्षक लेख्नु भनेर? कुन समस्या भन्दै थिएँ है? विद्यार्थीहरू विद्यालय नियमित नआउने, होइन? यो समस्याको शीर्षक लेख्नुहोस्। अनुसन्धानकर्ताको नाम लेख्नुहोस्, होइन? अब यहाँ सुरुमा यो अनुसन्धानको प्रमुख चरणहरू नभइकन यहाँ पृष्ठभूमि लेख्ने हो अनि समस्या लेख्ने हो। पहिला पृष्ठभूमि के लेख्नु पर्यो? अनुसन्धानको प्रमुख चरण समस्या कुन पक्षसँग, कुन विषय वा क्षेत्रसँग सम्बन्धित छ त्यसको बारेमा यहाँ उल्लेख गरिन्छ। यो अनुसन्धानको प्रमुख चरण अन्तर्गत पृष्ठभूमि लेख्ने हो। यहाँ हो अनुसन्धानको प्रमुख चरणको 1 नम्बरमा पृष्ठभूमि लेख्ने। पृष्ठभूमिमा विद्यार्थीहरू किन विद्यालय अनियमित भए, के कारणले अनियमित भए, त्यो विद्यालय कहाँ छ, कस्तो छ, विद्यार्थीहरू कस्ता छन् भनेर पृष्ठभूमि लेख्ने। त्यसपछि समस्या लेख्ने, समस्या प्रस्ट्याउने, समस्यामा वास्तविक रूपमै हो र अनुसन्धान गर्नुपर्ने हो भने पुष्टि गर्नुपर्छ। अनि अनुसन्धान गर्नका उद्देश्यहरू लेख्ने, कुन कुन उद्देश्यले अनुसन्धान गरिएको छ भनेर अनुसन्धानको उद्देश्य लेख्ने हो। उद्देश्यहरू लेखिसकेपछि समस्याका कारणहरू के हुन् भन्ने, होइन? के कारणले समस्या भयो त, विद्यार्थीहरू के कारणले विद्यालय अनियमित भयो भनेर समस्याका कारणहरू लेख्ने।
जस्तै विद्यार्थीहरूलाई के अरे भोक लागेर खान नपाएर पो आएनन् कि विद्यालय, विद्यार्थीहरूले शिक्षकले पिटेर पो आएन कि विद्यालय हो, विद्यालयमा शिक्षकले पढाएको नबुझेर पो आएन कि विद्यालय। समस्या पत्ता लगाउनु पर्यो के कारणले शिक्षकहरू आएनन् भनेर हो। अनि समस्या समाधानका सम्भावित विकल्पहरू के हुन सक्छन् लेख्ने, विकल्पको प्राथमिक कुन कुराहरूलाई प्राथमिकतामा राख्ने त्यो पनि थाहा पाउनु पर्यो। अनि अन्तिममा योजना बनाउने हो, योजना बनाउँदा के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने योजना बनाउने, अनि त्यसको कार्यान्वयन गर्ने, अनि त्यो योजना बनाए अनुसार ठिक भयो कि भएन भनेर अवलोकन गर्ने, अनि त्यसले हामीलाई प्रतिबिम्बित गर्छ। प्राप्त सूचनाको विश्लेषण गरी योजना सफल भयो नभएको, समस्या समाधान भयो नभएको महसुस गरी आवश्यक निर्णय लिइन्छ यो प्रतिबिम्बनमा र समस्याको समाधान। अनि अन्तिममा निष्कर्ष निकालिन्छ। अन्तिममा के गरिन्छ? निष्कर्ष। समस्याको पूर्ण समाधान नभएसम्म सबै विकल्पहरू यही चक्रमा गइरहन्छ। समस्या समाधान नभइन्जेलसम्म यो के गरिरहन्छ? योजना गरिन्छ, कार्यान्वयन गरिन्छ, अवलोकन गरिन्छ, प्रतिबिम्बन गरिन्छ। फेरि एकपल्ट बोर्डमा भन्छु है, यो अझै फाइनल गराउनै बाँकी रहेछ। यसलाई बोर्डमा एकपल्ट फेरि भनिदिन्छु, यता सुन्नुहोस्। बोर्डमा सरले सर हजुरको माइक अन गर्नुहोस् न। शीर्षक के भयो? कार्यमूलक अनुसन्धानको शीर्षक ल विद्यालयमा विद्यार्थी अनियमित। ल अब अनुसन्धानकर्ताको नाम लेख्नुहोस्। अनुसन्धानकर्ता ल अब 1 नम्बरमा लेख्नुहोस्। पृष्ठभूमि लेख्नुहोस्। पृष्ठभूमिमा के लेख्नुहोस्? म्याग्दे 6 तनहुँ स्थित रत्न माध्यमिक विद्यालयमा हो करिब विद्यार्थीहरू कति? 500 विद्यार्थी अध्ययनरतमा हो। दिनौँ जसो कति विद्यार्थी? 50 विद्यार्थीहरू जति के हुन्छन् अनुपस्थित हुन्छन् भनेर यस्ता किसिमका पृष्ठभूमि हाल्नुहोस् के पहिला। जसरी लेख्न सकिन्छ नि विद्यालय पृष्ठभूमिमा विद्यालयको परिचय अनि विद्यार्थीहरू कति छन् र कति विद्यार्थी हुन्छन् भनेर, कति विद्यार्थी आउँछन् कति विद्यार्थी आउँदैनन् भनेर पृष्ठभूमि तयार गर्नुहोस् पहिला। पृष्ठभूमि लेख्नुहोस्। त्यसपछि 2 ढिलो ढिलो जोडिएर पनि हुन सक्छ यो समस्या। अहिले पनि भने मैले यो समस्याको कथन विद्यार्थीहरू के हुन सक्छन्? विद्यार्थीहरू यो कारणले विद्यालयमा उपस्थित हुन सकेनन् अथवा विद्यार्थीहरू विद्यालयमा उपस्थित नहुनु भयो। यो विद्यार्थीहरू विद्यालयमा उपस्थित हुन सकेनन् जसको कारणले शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी भयो हैन। शिक्षण सिकाइ प्रक्रियालाई नियमित रूपमा अगाडि लान सकिएन र शिक्षण सिकाइ प्रभावकारी भएन, उद्देश्य हासिल गर्न कठिनाइ भयो भन्ने किसिमका समस्याको कथनहरू लेख्ने के विद्यार्थी अनुपस्थित भएर। होइन म यसको मोडलै दिन्छु भोलि नै दिन्छु मोडल है। तपाईहरु पहिला प्र्याक्टिस गर्नुहोस्। म भोलि नै दिन्छु। सर क्लियर छैन, के क्लियर भएन? समस्याको कथन क्लियर नै छ। अनि नम्बर 3 कुन उद्देश्य लिएर तपाईले के गर्नुभयो? यसको उद्देश्य के हो?
विद्यार्थीहरूलाई विद्यालयको शिक्षण सिकाइ प्रक्रियामा नियमित बनाई हो शिक्षण सिकाइ प्रक्रियामा नियमित बनाई शिक्षण सिकाइलाई प्रभावकारी बनाउने हो र शैक्षिक उद्देश्य हासिल गर्ने। यसको उद्देश्य हामीलाई धेरै लेख्न पर्दैन। उद्देश्य के हुन्छ रे? विद्यार्थीहरूलाई विद्यालयको शिक्षण सिकाइ प्रक्रियामा नियमित बनाई शैक्षिक उद्देश्य हासिल गर्ने। ल यो उद्देश्य यही हुन्छ। अनि समस्याका कारणहरू लेख्नुस्। विद्यार्थी अनियमित हुने समस्याका कारण विद्यालयको नियमित शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरू निम्न कारणले अनुपस्थिति भए। एउटा, शिक्षकको शिक्षण सिकाइ प्रभावकारी नभएर, शिक्षकले शैक्षिक सामग्री प्रयोग नगरेर, बालमैत्री शिक्षण सिकाइ नभएर, समुदायमा भएका धर्म संस्कृति परम्परा रीतिरिवाज र अन्य कार्यक्रमहरूले के पारेर प्रभाव पारेर विद्यार्थीहरू विद्यालयमा नियमित हाजिर भएनन्। अथवा विद्यार्थीहरू के हुने कारणले कम्युनिकेबल डिजिज सरुवा रोगले विद्यार्थीहरू के भएर ग्रसित भएर विद्यालयमा नियमित रूपमा के हुन सकेनन्, उपस्थित हुन सकेनन्। के हुन सक्छन् त्यो लेख्नु पर्यो। समस्याहरू विभिन्न समस्याले उपस्थित नहुन सक्छन्। एउटा उनीहरूको आफ्नै समस्या, अर्को तपाईँ हामीले राम्रोसँग नपढाएर शैक्षिक सामग्री प्रयोग गरेर इन्ट्रेस्टिङ क्लास नभएर पनि विद्यार्थी अनुपस्थित हुन सक्छ। अथवा तपाईँ हामीले थर्काउने दण्ड दिने गर्दा पनि विद्यार्थी अनुपस्थित हुन सक्छ। यी के समस्याले गर्दा विद्यार्थी अनुपस्थित भयो लेख्नुहोस्। अर्को 5, समस्या समाधानको उपाय। समस्या त भए, समस्या समाधानको के लेख्नुहोस्? समस्या समाधानका उपायहरू निम्न हुन सक्छन् भनेर लेख्नुहोस्। एउटा, शैक्षिक सामग्रीको प्रशस्त प्रयोग, विद्यार्थीहरूलाई दण्ड होइन पुरस्कार र प्रोत्साहन गर्नु पर्यो, बालमैत्री किसिमको शैक्षिक वातावरण निर्माण गर्नु पर्यो हो, विद्यालयमा विभिन्न किसिमका विद्यार्थीहरूलाई दिवा खाजा लगायतका अन्य सुविधाहरू पनि विद्यालय दिनु पर्यो, नियमित आउने विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गर्नु पर्यो। यस्ता समस्या समाधानका उपायहरू। अनि हो शिक्षण सिकाइ पनि प्रभावकारी इन्ट्रेस्टिङ किसिमको शिक्षण सिकाइ गर्नु पर्यो भनेर समस्या समाधानको उपाय लेख्नुहोस्। अनि समस्या समाधानको उपायको पाठ्यपुस्तकीकरण गर्नुहोस्। यो अप्सनले नलेख्ने पाइन्छ तर लेख्दा पनि हुन्छ। कुन विकल्पलाई पहिलो प्रयोग गर्ने? पाठ्यपुस्तकीकरण भनेको पहिलो शैक्षिक सामग्री बढीमा जोड दिने हो कि पहिलो विद्यार्थीलाई पुरस्कारमा जोड दिने हो कि कुन उपायहरूलाई बढी महत्त्व दिने? त्यो महत्त्वका आधारमा बढी महत्त्व दिनेलाई 1 मा, अलिकति त्यो भन्दा कम महत्त्व दिन जाँदै 2, 3 मा लेख्नुहोस्। त्यो लेखेनी पाइन्छ, नलेखेनी पाइने विकल्प हो यो। ल अर्को 7, यो ठ्याक्कै कार्यमूलक अनुसन्धान। सुरुमा के बनाउनुहोस्? योजना बनाउनुहोस्। योजना अनुसार ठिक भयो कि भएन? योजनालाई बनाएपछि त्यसलाई के गर्नुहोस्? कार्यान्वयन गर्नुहोस्। योजना बनाउनुहोस्, त्यसलाई कार्यान्वयन गर्नुहोस्, त्यसलाई अवलोकन र प्रतिबिम्बन। ठिक भयो कि भएन? अवलोकन गर्नुहोस्। प्रतिबिम्बन गर्नुहोस् र अन्तिममा के निकाल्नुहोस्? निष्कर्ष निकाल्नुहोस्। योजना बनाउँदा भोलि म एउटा मोडलै दिन्छु, तपाईले सक्नुहुन्न, मैले बुझिसकेँ। यो कार्यमूलक अनुसन्धान गर्ने ल्यागत कमैमा छ, केहीले सक्नुहुन्न, सबैले सक्नुहुन्न। योजना बनाउँदा किन गर्ने?
योजना बनाउँदा के भन्नु पर्यो? किन गर्ने के अनि के गर्ने किन गर्ने? के गर्ने किन गर्ने कसरी गर्ने कसरी गर्ने कहिले गर्ने? अब यो अहिले मैले भनेर तपाईँले बुझ्नुहुन्न भन्ने मैले थाहा पाइसकेँ। लगभग 5% पनि यो विषयमा जानकारी हुनुहुन्न भन्ने मेरो यसो तपाईँहरूको त्यो क्रियाले थाहा पाइसकेको छु। भोलि यसैको म नमुना बनाएर सुरु गर्छु है त है हुन्छ सर। सर यही नमुना मार्फत सुरु गर्छु म भोलि है त। सर देखाइ पनि भन्नुहोस्। के म अरे भोलि मेरो त देखाएँ। शनिबार चाहिँ जोइन नै नभएको अस्ति पनि किन होला? फ्री क्लास हो पासपोर्ट। हजुर फ्री क्लास हो। हजुर पासपोर्ट शनिबार सधैँ फ्री क्लास हो। हजुर अस्ति नै जोइन भएन, अस्ति नै भएन नि सर। म त आजमा जोइनै भएको छैन एक दिन भन्दा। ओहो त्यो मेरो कमजोरी भन्दा हजुरको कमजोरी हो कि सूचना हेर्ने बानी पनि गर्दा असाध्यै राम्रो हुन्थ्यो। आइडी पनि अर्को हो भन्नु। अब आउँदाखेरि म बुझिदिन्छु शनिबारको क्लास शनिबारको क्लास ल शनिबारको लागि यो हजुर सर। ल अब मैले धेरै आज भुलिनँ। म भोलि तपाईँको मोडल सहित अगाडि आउँछु। धन्यवाद धन्यवाद। हस् सर, थ्याङ्क यू।